दोहरी चैंपियन को प्रोड्यूस्ड बाय की एंटरटेनमेंट लाइफ इंश्योरेंस पार्टनर रिलायंस लाइफ इंश्योरेंस खुले रजियों स्पॉन्सर्ड बाय राजहंस सोया हेल्थ रिफाइंड सोया ऑयल यति कारपेट हमरो संस्कृति डिश होम खुशी को कनेक्शन हर्पल ब्रांड को नया प्रस्तुति शुभ मालिका जीरा मसिनो चामल हॉस्पिटल पार्टनर नेपाल मेडिसिटी फॉर ए हेल्दी एंड प्रॉस्पेरस नेशन रेडियो पार्टनर हिमालय FM नेटवर्क डिजिटल पार्टनर की डिजिटल मार्केटेड बाय की एडवर्टाइजिंग यहाँहरूले नै माया गर्नुभएको यहाँहरूको प्रिय कार्यक्रम दोहोरी च्याम्पियनको आजको भागमा यहाँहरू सबैलाई हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन म बद्री पङ्गिनी म प्रीति आले र सदाझै आज पनि दोहोरी घम्सा घम्सी लिएर हामी उपस्थित भइसकेका छौँ नेपाल टेलिभिजनको प्रस्तुति रहेको यस कार्यक्रम दोहोरी च्याम्पियनको हस्पिटल पार्टनर रहेको छ नेपाल मेडिसिटी त्यस्तै गरी लाइफ इन्सुरेन्स पार्टनर रहेको छ रिलायन्स लाइफ इन्सुरेन्स र यस कार्यक्रमको प्रायोजक रहेको छ राजहंस सोया हेल्थ यति कार्पेट डिस होम र शुभ मालिका जिरा मसिनो चामल आउनुहोस् यो जानकारी सँगसँगै आजको कार्यक्रमलाई अगाडि बढाउँ सदा चाहिँ परिचयबाट परिचय गराउने क्रममा सबैभन्दा पहिला हामी जाँदैछौँ आजका सहयोगी कलाकारहरूतर्फ आजको सहयोगी कलाकारहरूमा हुनुहुन्छ पुरुषतर्फ अत्यन्तै लोकप्रिय कलाकार प्रेम अर्याल त्यस्तै गरी विष्णु मल्ल र महिलातर्फ हुनुहुन्छ सहयोगी कलाकारमा सपना घरती मगर र पूजा सुनार र हाम्रो आज पनि आफ्नो बाजा लिएर तम तयार रहनुहुने आदरणीय वाद्यवादक साथीहरूलाई एकमुष्ट नमस्कार टक्र्याउँछौँ स्वागत छ यहाँहरू सबैलाई र स्वागत छ आजका निर्णायक आदरणीय रमेश विजीज्यूलाई र स्वागत छ अर्का निर्णायक सीता थापाज्यूलाई त्यस्तै गरी हार्दिक स्वागत छ आदरणीय निर्णायक चन्द्र शर्माज्यूलाई र आज पनि काकाको उपस्थिति भने हुन सकिरहेको छैन काका अब अर्को एपिसोडमा पक्कै पनि आउनुहुनेछ विभिन्न कारणले गर्दाखेरि उहाँ आउन सक्नु भएको छैन र अब भने यो राउन्डको अन्तिम प्रतियोगी साथीहरूलाई हामी स्वागत गर्न गइरहेका छौँ सबैभन्दा पहिले म स्टेजमा निम्त्याउन चाहन्छु लमजुङे चेली मिठो आवाज कि धनी शर्मिला थापालाई शर्मिला थापालाई हार्दिक स्वागत छ धेरै धेरै स्वागत छ शर्मिला थापालाई लमजुङकी चेली शर्मिला थापासँग दोहोरी भिडन्तका लागि यताबाट आउँदै हुनुहुन्छ तनहुँको ठिटो लोकप्रिय कलाकार बसन्त बिक जोरदार तालीले स्वागत गरौँ बसन्त बिकलाई र शर्मिला थापाको जोडी कलाकारको रूपमा हुनुहुन्छ लमजुङकै ठिटो बोली वचन मिठो आउनु छिटो छिटो प्रशान्त तामाङ लमजुङको प्रशान्त तामाङसँग शब्द शब्दको जुहारीमा भिडन्त गर्नको लागि तयार भएर आउनुभएको छ गुलमेली चेली गायिका पवित्रा सर्तुङ्गे मगर प्रतियोगी साथीहरूलाई धेरै धेरै शुभकामना छ निकै उत्कृष्ट प्रस्तुति दिनुहोला अवश्य पनि आशा छ हामीलाई आज सुनिराख्ने दोहोरी यहाँले दिनुहुनेछ र यहाँहरूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ धेरै धेरै धन्यवाद छ यहाँहरूलाई शुभकामना पनि छ दर्शकबिन
तपाईहरु आतुर हुनुहुन्छ दोहोरी सुन्नको लागि र सँगसँगै तपाईहरु आतुर हुनुहुन्छ आजको अतिथि कलाकारको होला आजको अतिथि निर्णायकको होला अब तपाईहरुको यो खुल्दुली पनि मेटाइहालौं अतिथि कलाकारको रूपमा अतिथि निर्णायकको रूपमा लोकप्रिय गायिका स्याङ्जाली छोरी चर्चित गायिका शकुन्तला थापालाई जोरदार तालीले स्वागत गरौं शकुन्तला थापा स्वागत छ आदरणीय दिदी धेरै लामो समय पछाडी यसरी देख्न भेट्न अवसर जुटेको छ किनभने दिदी विदेशमा बस्नुहुन्छ प्राय जसो इटालीमा बस्नुहुन्छ दोहोरी च्याम्पियनको आजको रमाइलो भागमा धेरै धेरै स्वागत छ शकुन्तला थापाज्यूलाई धन्यवाद धेरै धेरै धन्यवाद नेपाल टेलिभिजनलाई यति ठुलो कार्यक्रम आयोजना गर्नुभएको छ र दोहोरीलाई यति धेरै माया गर्नुभएको छ धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण बद्री दाई प्रीति बहिनी लगायत सम्पूर्ण युनिटलाई मलाई यहाँसम्म आमन्त्रण गर्नुभयो धेरै धेरै धन्यवाद धेरै धेरै स्वागत छ शकुन्तला थापाज्यू विश्वास छ आजको यो भाग एकदमै रमाइलो हुनेछ तपाईँसँगको आजको यो साथ रमाइलो हुनेछ हामी दोहोरी गाउनेछौँ तपाईँका केही कुराहरू सुन्नेछौँ र हाम्रा आजका प्रतियोगी कलाकारहरूको दोहोरी पनि सुन्नेछौँ र अहिलेलाई पनि यहाँलाई आसन ग्रहणको लागि अनुरोध छ र हाम्रा आजको अतिथि निर्णायकलाई हामीले स्वागत गरिसकेका छौँ एकछिन पछाडि उहाँसँगको रमाइलो कुराकानी र गीत सुन्ने कुरा बाँकी नै छ तर अहिलेलाई पनि लागौँ आजको दोहोरी प्रतिस्पर्धातर्फ दोहोरी प्रतिस्पर्धा गर्दै हुनुहुन्छ पवित्रा सर्तुङ्गे मगर र प्रशान्त तामाङ र भाका रहेको छ तानसेनको मिनिभर्स यसका सर्जक गायक आदरणीय सेमन्तमणि खराल लगायत सम्पूर्णलाई हार्दिक हार्दिक सम्मान टक्र्याउँदै आजको दोहोरी सुरु गर्नको लागि हामी कलाकार साथीहरूलाई हार्दिक अनुरोध गर्दछौँ Oh,
Hello.
संस्कारो पाए चलछ गाउँ भरि Oh,
जीवनको अर्को नाम अब दुई दुई टुक्का बाँकी आफ्नो जीवन गामतिर गई गो कति पर्छ एक घोगामकै को
तानसेनको मिनी बस झ्यालमा बसी बोलाउने को हो नि लाइहाल्यो मोहनी, यो मिठो भाकामा हाम्रा कलाकार साथीहरूले दोहोरी गीत प्रस्तुत गर्नुभयो। धेरै धेरै धन्यवाद छ कलाकार साथीहरूलाई। प्रीति, मलाई चाहिँ अब दोहोरी कसले कस्तो गायो त्यो त अब हाम्रो आजको अतिथि निर्णायकले भन्नुहोला, हाम्रो निर्णायकज्यूले भन्नुहोला, उहाँहरूले नै नतिजा ल्याउने दिने हो, उहाँहरूले नै हारजित गराउने हो। तर मलाई आज स्वर चाहिँ एकदमै मिठो लाग्यो, दुवैतर्फको होइन, एकदमै उहाँहरूको जो आवाज चाहिँ सुनिरहौँ जस्तो लाग्यो, अब गाउने शैली हो एकदमै। त्यसले गर्दा हाम्रो आजको यो दोहोरी हाम्रा दर्शकलाई पनि मन पर्यो होला भन्ने अपेक्षा सहित अब भने हामी लाग्दैछौँ हाम्रो आजको अतिथि निर्णायकतर्फ। त्योभन्दा अगाडि हामी लिँदैछौँ छोटो व्यापारिक विश्राम। दोहोरी च्याम्पियन, यो छोटो व्यापारिक विश्रामपछि हार्दिक स्वागत छ नेपाल टेलिभिजनको प्रस्तुति कार्यक्रम दोहोरी च्याम्पियनमा। यस कार्यक्रमको लाइफ इन्सुरेन्स पार्टनर रहेको छ रिलायन्स लाइफ इन्सुरेन्स, र यस कार्यक्रमको हस्पिटल पार्टनर रहेको छ नेपाल मेडिसिटी। त्यस्तै गरी यस कार्यक्रमको प्रायोजक रहेको छ राजहंस स्वाय हेल्थ, एति कार्पेट, डिसोम र शुभ मालिका जिरा मसिनो चामल। र प्रत्यक्ष दोहोरीमा शकुन्तला थापा दिदीको पनि निकै धेरै माहिर हुनुहुन्छ। दिदीको गीत हामीले धेरै पटक सुन्दै आएको, हेर्दै आएको, र आज चाहिँ भाइ बहिनीहरूले कस्तो गाए जस्तो लागिरहेछ दिदीलाई? सिधै सिधै भन्नुपर्दा भाइहरूले राम्रो गाउनु भएको जस्तो लाग्यो कि बहिनीहरूले राम्रो गाउनु भएको जस्तो लाग्यो कि कस्तो लागिरहेछ दिदीबाट हामी जान्न चाहन्छौँ दिदी। तर त्योभन्दा अगाडि हामी शकुन्तला थापालाई दोहोरी च्याम्पियनको तर्फबाट हार्दिक बधाई अनि सफल दाम्पत्य जीवनको शुभकामना पनि भन्न चाहन्छौँ। अस्ति भर्खरै मात्रै उहाँ विवाह बन्धनमा बाँधिनु भएको छ, दाम्पत्य जीवनमा उहाँ चाहिँ समर्पित हुनुभएको छ। अब नढाँटी हुनुपर्दा अझ मैले नै कन्यादान दिएको छु, मैले नै जल खाएर दिएको छु। बहिनीको धेरै धेरै सफलताको शुभकामना सहित अब बहिनीको प्रतिक्रिया। धेरै धेरै धन्यवाद दाई। दोहोरी सुन्दा मलाई एकदमै आनन्द लाग्यो। दुवै भाइ बहिनीले एकदमै मिठो, सरलता, शिष्टता, दोहोरीमा हुनुपर्ने गुण यस्तो हुन्छ भन्ने कुरा देखाउनु भएको छ। एकदमै रमाइलो, एकदमै मजा आयो यहाँहरूले गाउनुभएको यो सरलता देखेर। स्वर पनि त्यस्तै मिठो लाग्यो दुवै पछिको, एकदमै रमाइलो लाग्यो। र गाउँदै जाँदाखेरि अलिकति बहिनी चाहिँ अल्मलिनुभयो, अल्मलिँदा पछाडिको टुक्का अलिकति चोटिलो आयो भने त्यसलाई कभर पनि गर्छ, त्यसले गर्दा धेरै रमाइलो दुवैजनाको उस्तै प्रस्तुति। अब कसले हार्ने कसले जित्ने भन्दा त म भन्दा धेरै सिनियर मेरा आदरणीय दाजु दिदीहरू हुनुहुन्छ, र दर्शकहरू पनि सुन्दा सुन्दा धेरै जज गर्ने भइसक्नु भएको छ, यहाँहरूले नै निर्णय गर्नुहुनेछ। धन्यवाद। धन्यवाद पक्कै पनि प्रीति। दर्शकहरू पनि यति सिपालु हुनुभयो कि दोहोरीको निर्णय गर्न, हामीले चाहिँ युट्युबमा पनि हामीले हेर्ने गर्छौँ, सबैले चाहिँ यो टिमले जित्छ भनेर पहिल्यै अनुमान लगाउन सक्नुहुन्छ, उहाँहरूको अनुमान मिल्ने पनि गरेको छ। त्यसैले पनि आजकल दोहोरी धेरै अगाडि बढिसकेको छ, दोहोरीलाई सबैले मन पराउनु भएको छ। अब हामी यो कुराकानी मात्रै गर्दैनौँ शकुन्तला थापाजी, अब हामी दुईजना दाजुभाइ के गीत गाउनु, एउटा गीत त एउटा दोहोरी त गाउनै पर्छ। तपाईँको जुन पहिचान नै हो, पहिलेदेखि नै दोहोरीको माहिर गायिकाको गायिकाको रूपमा तपाईँ हुनुहुन्छ, त्यसकारण आज तपाईँसँग दोहोरी गाउनको लागि नाइ भन्न पाइने छैन। म यो स्टेजबाट विनम्र अनुरोध गर्न चाहन्छु लोकप्रिय कलाकार हाम्रो आदरणीय निर्णायक चन्द्र शर्माज्यू तपाईँसँग दोहोरी गाउनको लागि तयार हुनुहुन्छ। गजब गजब। हे नयाँ जीवन थाली छौ मेलो, थाली छौ मेलो, शिरमा सिन्दुर हो सैलो दाई, देखे रूप उजेलो, एक धमाली एक धमाली हो सैलो दाई, यो जो मन तिम्रै हो राख सम्हाली। गहना नारीको एक दमाली
पहिले आस्थियो कुर्ना भो आस्थियो कुर्ना भो खुशी छु म हो साइलो दाई त्यो जोबन पूर्ण भो इतको दमाली इतको दमाली हो साइलो दाई त्यो जोबन तिम्रै हो राख सम्हाली इतको दमाली हो साइलो दाई यो जोबन तिम्रै हो राख सम्हाली साथी बनी सुख दुख छेकना पाम सुख दुख छेकना पाम अब अल्ली हो साइलो दाई मोटा को देखना पाम इतको दमाली हो साइलो दाई यो जो मन तिम्रै हो राख सम्हाली त साह्रै कडा पो जाँदै थियो त तर हाम्रो निर्धारित समयमा हामीले हाम्रो सबै कार्यक्रमका प्रस्तुतिहरू राख्नुपर्ने हुन्छ अझै हाम्रो मध्यान्तर पछिको दोहोरी बाँकी नै छ खास हाम्रो विशेष प्रस्तुतिहरू अझै धेरै बाँकी छन् त्यसो भए हुनाले आदरणीय चन्द्र शर्माज्यू र शकुन्तला थापाज्यूलाई विशेष विशेष धन्यवाद दिँदै फेरि फेरि पनि समयले साथ दियो भने अझै दिदीको आवाज हामी सुन्नको लागि तयार नै छौँ अवश्य पनि हामी आउनेछौँ तर अहिले भने ढिला नगरी हाम्रो मध्यान्तर पछिको अर्को भाग अर्को दोहोरी यहाँहरूमा पस्किँदैछौँ यति बेला तनहुँको बसन्त विकसँग लमजुङकी शर्मिला थापा भिड्दै हुनुहुन्छ उहाँहरूको दोहोरी राख्नेछौँ त्योभन्दा अगाडि एउटा छोटो व्यापारिक विश्राम दोहोरी च्याम्पियन यो छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत छ कार्यक्रम दोहोरी च्याम्पियनमा नेपाल टेलिभिजनको प्रस्तुति यस कार्यक्रमको हस्पिटल पार्टनर रहेको छ नेपाल मेडिसिटी र लाइफ इन्सुरेन्स पार्टनर रहेको छ रिलायन्स लाइफ इन्सुरेन्स र यस कार्यक्रमको प्रायोजक रहेको छ यति कार्पेट राजहंस सोया हेल्थ शुभ मालिका जिरा मसिनो चामल र डिश होम आउनुहोस् यो जानकारी सँगसँगै हाम्रो दोहोरीलाई अगाडि बढाउँ र यति बेला भने भाका रहेको छ क्याम्पस पढ्न आउने सरले उता पढाउने हामीले आँखा जुदाउने चित्त बुझाउने यसका सर्जक पशुपति शर्मा राधिका हमाल लगायत सम्पूर्ण सर्जकहरूलाई सम्मान गर्दै दोहोरी सुरु गर्नको लागि कलाकार साथीहरूलाई अनुरोध छ
छ जसलाई नि क्याम्पस भन्न आउने क्याम्पस भन्न आउने सरले उता पढाउने हरले आँखा झुलाउने चित्त बुझाउने पापी मा बुढा का छन् बाल बच्चा कति छ
Thank you.
भन्छ भाइको छोरो रासभरिले भन्छ Thank you.
शिर फूल टल्के टलाका पूर्णिमा खोजुं जस्तै झलाका अत्यन्तै रमाइलो रोचक प्रस्तुतिको लागि कलाकार साथीहरूलाई मलाई चाहिँ असाध्यै रमाइलो लाग्यो, मजा आयो। दाइ हजुरलाई कस्तो लागिरहेछ? एकदमै रमाइलो लाग्यो र अन्तिममा केही एउटा सन्देशमूलक कुराहरू पनि आए। एकदमै दोहोरीमा यस्तो पनि हुन्छ, माया प्रीति मात्रै हुँदैन, केही सन्देशमूलक कुराहरू पनि आए। जी हो, समग्रमा दोहोरी रमाइलो भयो, हामीलाई त रमाइलो भयो, तर हाम्रो निर्णायकजीहरूलाई कस्तो भयो, विशेष गरी अतिथि निर्णायकलाई कस्तो लाग्यो? दोहोरी रमाइलो भयो, भाइले चाहिँ सुरुमा राम्री भनेर अलिकति मन त्यतै लाग्नुभएको हो कि जस्तो गर्नुभएको थियो, यता फेरि म विवाहित भन्नुभयो र पछाडि गएर बसन्त भाइले एउटा शब्द भन्नुभएको थियो, कहिले सिन्दुर लगायौ त केसमा भन्ने, त्यसमा चाहिँ सिउँदोमा भनिदिएको भए अझै उत्कृष्ट हुने थियो होइन? हजुर एकदमै राम्रो गीत गाउनुहुन्छ, मैले सबै शब्दहरू सुने, त्यो भइदिएको भए अझै चोपिलो हुने थियो। र त्यस्तै गरी यता बहिनीले नि एकदमै राम्रो गाउनुभयो र एक ठाउँमा चाहिँ उहाँले के भन्नुभएको छ भने छिटै तिमी बाउ बन्ने छौ भन्नुभयो। त्यसमा चाहिँ बसन्त भाइलाई तिमी चाहिँ अब बेहुला बन्ने थियौ बन्ने छौ भनिदिएको भए एक स्टेप अलिकति अगाडि नै भन्नुभयो कि जस्तो लाग्यो मलाई। र अब हामी हाम्रो निर्णायकजीहरूको प्रतिक्रियातर्फ लाग्दैछौँ, तर त्योभन्दा अगाडि एउटा छोटो व्यापारिक विश्राम। दोहोरी च्याम्पियन
हजुर, यो छोटो व्यापारिक विश्रामपछि हार्दिक स्वागत छ नेपाल टेलिभिजनको प्रस्तुति कार्यक्रम दोहोरी च्याम्पियनमा। यस कार्यक्रमको लाइफ इन्सुरेन्स पार्टनर रहेको छ रिलायन्स लाइफ इन्सुरेन्स। यस कार्यक्रमको हस्पिटल पार्टनर रहेको छ नेपाल मेडिसिटी। त्यसै गरी यस कार्यक्रमको प्रायोजक रहेको छ शुभ मालिका जिरा मसिनो चामल, एति कार्पेट, डिसोम र राजहंस सोया हेल्थ। दर्शक ब्रेन, अब भने आजको दोहोरी घम्सा घम्सीको नतिजा प्रकाशन तथा हाम्रो निर्णायकजीहरूको धारणा राख्ने बेला भइसकेको छ। आउनुहोस्, ढिला नगरिकन हाम्रो निर्णायकजीहरूलाई कस्तो लाग्यो आजको खेल र आजको दोहोरी, दुवैतिरबाट कसले के कस्तो कमजोरी गर्नुभयो र कसले कहाँनिर निकै राम्रो बाजी मार्न सफल हुनुभयो, उहाँहरूको धारणा राखौँ। सबैभन्दा पहिले रमेश बिजीज्यू, दुवै टिमहरू अत्यन्तै मजासित प्रस्तुत हुनुभयो, एकदमै इनर्जेटिक थियो, यसका लागि धेरै धेरै धन्यवाद छ। अब गीतमा हारजित हुनु त स्वाभाविकै छ। सुरुको गीत प्रशान्त र पवित्र बिचको गीतमा असाध्यै मिठो आवाज, म तपाईँहरूको आवाजको प्रशंसक पनि भएँ। साह्रै मिठो आवाज छ प्रशान्त, पवित्र पनि। तपाईँहरूले दुवैको गायकीमा एक किसिमको दम छ, मलाई खुसी लाग्यो। केही कुराहरू शब्द संयोजनको हिसाबले मलाई यो 3 नम्बरको गीत तपाईँले साथीकोमा बस्याउ हिजो त भन्नुभन्दा अगाडि के भन्नुभएको थियो? भिजो त, अनि अगाडि अगाडि परेन नि भन्न मन भिजो त हो। हजुर, त्यो भनेको के हो? पर्या छैन भन्न मन भिजो त भन्नाले भिजो दुःखले त्यस्तो गाह्रो परेन भन्न थालेको। ए, पर्या छैन भन्न मन भिजो त भनेको दुःख पाइन भनेको? हजुर। कस्तो साहित्य हो त यो, अलि स्पष्ट छ त यो, अथवा लाउन मन लागेन झिजो त साथीकै बस्यायो हिजो त भनिदिया भयो अझ कति राम्रो हुन्थ्यो, होइन? अनि पवित्रको पनि ठिक छ, मलाई आश थियो बल्ल बल्ल गाउँबाट भेट्न आएको मान्छेलाई मेरो पनि घरमा आएर एकसा खानु होला भनेर, भोलि जाने बेला मकै खाएर जानु होला भन्नुभयो, होइन? गाउँमै मकै खाएर हैरानु होला पर। वसन्त र शर्मिलाजीको गीत पनि सुनियो, रमाइलो पनि लाग्यो। वास्तवमा वसन्तले सुरुमै गीतको उठानमा दोहोरीको सबभन्दा महत्त्वपूर्ण कुरा पहिलो उठान हो, उठानले चाहिँ गीतलाई सबै प्रतियोगितालाई नै बोकेको हुन्छ, कस्तो गीतबाट सुरुवात भयो भनेर। यो गीत असाध्यै मिठो छ, सबले भन्छन् स्वर्गमा परि छन् एउटा परि धरतीमै झरी छन्। यो अत्यन्तै मिठो थियो र बहिनीले तुरुन्तै बार लगाइदिनु भयो कि म अर्काको हो भनेर। हाम्रो दोहोरीमा के छ भने मन पऱ्यो भन्ने बित्तिकै म विवाहित हुँ भनेपछि आफ्नो प्रतिस्पर्धीलाई अप्ठ्यारो पर्छ। यहाँ हरेक गीतहरू विवाह गर्नका लागि मात्रै गाइदैनन्, रङ्गरस गर्नका लागि, ठट्टा गर्नका लागि, जिस्काउनका लागि, मन चोर्नका लागि गाइन्छ। के थाहा प्रतिस्पर्धी पनि विवाहित हुनसक्छ, त्यसका लागि उसको चाहना के छ, उसले के खोजिरहेको छ, उसलाई केही समय पर्खेर बुझेर अनि आफ्नो समस्या राख्न पाइन्थ्यो। गायकीमा बहिनी शर्मिलाको पनि आफ्नो किसिमको छुट्टै प्रस्तुति, छुट्टै किसिमको आत्मबल रहेछ। धन्यवाद रमेश बिजीज्यू। यसपछि सीता थापाज्यू। प्रशान्त भाइ र पवित्र बहिनीको सुरुमा सुन्यौँ, यो सबै भाइले खुलाइसक्नुभयो। केही कमजोरीहरू मैले पनि देखेको हो, त्यसमा अब रमेश भाइले सबै छुटाइसक्नु भयो, सबै बताइसक्नु भयो। मैले नि त्यही केही कुराहरू तपाईँहरूले चाहिँ त्यो अगाडि पछाडि त्यो बिट छोडेर गएको शब्दहरू चाहिँ मैले पनि त्यो नि टिप्पणी गरेको हो। एकदमै राम्रो थियो, पवित्र बहिनीको स्वर अनि प्रशान्त भाइको स्वर एकदमै राम्रो, र शर्मिला बहिनी र वसन्त भाइको पछि जुन उहाँहरूको बिचमा हुँदाखेरि एकदमै राम्रो तरिकाले सुरु भएको र बिचमा गएर केही बिट मा नटेकेर केही अगाडि उछिन्न गएको हो कि जस्तो मैले अनुभव गरेँ, तर एकदम राम्रो छ। धन्यवाद शर्माज्यू। हाम्रो प्रशान्त भाइ र शर्मिलाजीलाई यो चरणमा आउने बेला हामीले अडिसन राउन्डमा पनि यहाँहरूको कन्फिडेन्ट लेभल, गाउने लेभल जुन किसिमको छ हामी त्यसमा प्रभावित भएको हो त्यति बेला पनि, र तपाईँले जुन शैलीमा प्रशान्त भाइले गाउनुहुन्छ त्यो बिचमा होल्ड गरेर गाउने चिजहरू कतिपय भाकाहरूमा सरर जाँदाखेरि त्यसले खासै अर्थ राख्दैन, तर मिठास भाका भाकाहरूलाई तपाईँले होल्ड गर्दाखेरि त्यसको संरचना नै बिग्रिन्छ। आगामी दिनमा जुन स्वर छ तपाईँलाई, पछिका दिनमा आफूले गाउने भाकाहरूलाई अलिकति आफ्नो स्वरसँग म्याच गरेर गाउनु होला। शर्मिलाजीको यो लेभलको कन्फिडेन्ट जुन तरिकाले गाउनु भएको छ शुभकामना छ। अब यतातिर वसन्त भाइ, अब त्यसै गरी हाम्रो पवित्रा बहिनी, ठिक छ, कहिले कहिले गाउँदाखेरि हाम्रो के छ चलन भने
अघि रमेशजीले भने चाहिँ बिचमा 30 सेकेन्ड 5 सेकेन्ड नै होल्ड हुँदैमा त्यसमा नम्बर काटिहाल्नु पर्छ भन्ने त्यो खालको दोहोरीमा क्राइटेरिया छैन. हामीले दिएको तोकेको समयमा उठाउन सकेन भने हामी नम्बर काट्ने हो. बिचमा कहिले काहीँ त्यसो हुँदाखेरि तर नरोकिँदा राम्रो होइन र निर्णायकज्यू अति राम्रो हो, नरोकिँदा अति राम्रो हो. तर के छ भने ठ्याक्क दुई सेकेन्ड नै रोकिहाल्दाखेरि नर्मसै भइहालेर सिद्धिहाले कि भन्नपर्ने अवस्था केही पनि रहँदैन. तथापि दुवै समूहलाई शुभकामना छ. धन्यवाद. धेरै धन्यवाद हाम्रो निर्णायकज्यूहरूलाई. र आज हामीसँग मिठो आवाज गीत दिने आदरणीय दिदी शकुन्तला थापा हुनुहुन्छ. र दिदीको आवाजमा रहेको गीत रातो पछ्यौरी अनि तातो पछ्यौरी, यो गीत त असाध्यै मन पराइएको गीत, दर्शक श्रोताहरूले असाध्यै मन पराउनु भएको गीत. यो गीत चाहिँ दिदीको आवाजबाट आज प्रत्यक्ष दुई टुक्का भए पनि हामी सुन्न चाहन्छौँ. यो गीत चाहिँ आदरणीय दाजु बद्री पङ्गेनी र मैले गीत गाएका हुँ र यसका सङ्गीतकार हुनुहुन्छ एकनारायण भण्डारी. सम्झिन चाहन्छु दाईसँग म यो गीत एक टुक्का गाउन चाहन्छु, स्वीकार्नु होला. हे ज्वाइँले किन्द्या सारी फोलाइरहेछौ, धन्न आज ज्वाइँले आइरहेछौ, तिम्रो साथमा रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको. सारी बोलाइरहेछौ धन्न आज जैनले आइरहेछौ, तिम्रो साथमा रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको. हे मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको. त अझै गाउन मन थियो तर हाम्रो निर्धारित समयको नजिक हामी आइसकेका छौँ र आजको नतिजा पनि हामीले प्रकाशन गर्नुपर्ने हुन्छ. फेरि भेट्नेछौँ भन्ने आशा राख्दै तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छौँ. मलाई यति ठुलो स्टेजमा यो स्थान दिनुभयो त्यसको लागि धेरै खुसी छु. र यो कला संस्कृति यो दोहोरीलाई नेपाल टेलिभिजनले दिएको यो योगदान यो सम्पूर्ण हामी लोकदोहोरी प्रेमीको लागि एकदम अविस्मरणीय हुनेछ. धन्यवाद छ. दर्शकबिन अब पनि हामी जाँदैछौँ तपाईँहरूले नै मन पराउनु भएको एउटा हाम्रो रमाइलो सेगमेन्ट दर्शक दोहोरी तर्फ. हामी त स्वास्थ्य सुरक्षाका सम्पूर्ण मापदण्ड अपनाएर मात्र दोहोरी च्याम्पियनको छायाङ्कन गरिरहेका छौँ. तपाईँ पनि सचेत अनि सुरक्षित रहनुहोस्. तपाईँहरूको आत्मीय सहभागितालाई सम्मान व्यक्त गर्दछौँ. गत असार 12 गतेको दर्शक दोहोरीका विजेता हुनुहुन्छ पुरुषतर्फ भरतपुरका दिपेश भट्टराई र महिलातर्फ हङकङकी मन्जु थापा. हे दौरा सुरुवाल लाएर झरेको कोही भेटिन निरजाले मलाई मन परेको गोर्खा कालिका कता होला निरजाले यो जो मन सम्हाल्ने दिलको मालिका लाएर झरेको कोही भेटिन निरजाले मलाई मन परेको गोर्खा कालिका कता होला निरजाले यो जो मन सम्हाल्ने दिलको मालिका कता ठिकै छौ छ नाता कस्तो खाले निरजाले खोज्यौ र भना त गोर्खा कालिका
चिन्न नगरौँ ढिला लोक संस्कृति बचाउने शर्मिला मायाले मार्यो मायाले मार्यो दिल बिगार्यो त्यो जनले पर्नु पिर पार्यो नगरौँ ढिला लोक संस्कृति बचाउने शर्मिला मायाले मार्यो दिपेश र मन्जु दुवैजनालाई हार्दिक बधाई तथा शुभकामना तपाईँहरू दुवैजनाले जित्नु भएको छ एउटा एउटा विशेष गिफ्ट ह्याम्पर र दोहोरी च्याम्पियनको फाइनलमा प्रत्यक्ष सहभागी हुने अवसर दर्शक दोहोरीको सहभागिता दोहोरी जगतमा लोकप्रियता पापमै भुले कि छौ होली सरर पानी खट्टामा म त प्यारी फर्कन्छु फर्कन्न नाम सारे है पेन्सन पत्रमा लाको थियो बोली लाको थियो बोली मेला पातमै भुले कि छौ होली सरर पानी खट्टामा प्यारी फर्कन्छु फर्कन्न नाम सारे है पेन्सन पत्तामा म त प्यारी फर्कन्छु फर्कन्न नाम सारे है पेन्सन पत्तामा यस पटकको दर्शक दोहोरीका लागि शकुन्तला थापाले गाउनु भएको प्रश्नको जवाब पुरुष दर्शकले र रमेश बिजीले गाउनु भएको प्रश्नको जवाब महिला दर्शकले यही बुधबार रातिसम्म दोहोरी च्याम्पियनको फेसबुक पेज वा फोन नम्बर 9806680651 9804680651 व्हाट्सएप वा भाइबर मार्फत आफ्नो भिडियो पठाउन सक्नुहुनेछ दर्शक ब्रेन अब भने हामी लाग्दैछौँ आजको दोहोरी घम्सा घम्सी खेलको निर्णयतर्फ हजुर यस राउन्डको यो राउन्डको अन्तिम भागको निर्णय अब हुँदैछ हामी अर्को हप्ता विजयी 12 समूह र वाइल्ड कार्ड मार्फत आउने 4 समूह गरी 16 समूहको घमासान दोहोरी प्रतिस्पर्धा र अझ फरक तरिकाले लिएर यहाँहरूमा आज उपस्थित हुनेछौँ र आजको यस चरणको अन्तिम भागको नतिजाका लागि हामी अगाडि बढ्दैछौँ सबभन्दा पहिला लागौँ रमेश विजयज्यू तर्फ हजुर रमेश विजयज्यूबाट
शर्मिला थापा र प्रशान्त तामाङको लागि 163 अङ्क प्राप्त भएको छ। वसन्त पवित्राको लागि 164 अङ्क प्राप्त भएको छ रमेश बिजीको तर्फबाट। सीता थापाज्यू सीता थापाज्यूबाट शर्मिला र प्रशान्तको लागि 169 अङ्क प्राप्त भएको छ। 170 अङ्क प्राप्त भएको छ वसन्त पवित्राको लागि। र अहिलेसम्म निकै सानो अङ्क थोरै अङ्कको अन्तर पाइरहेका छौँ। हेरौँ अब अन्तिममा हुनुहुन्छ चन्द्र शर्माज्यू, यहाँबाट के आउँछ निर्णय। चन्द्र शर्माज्यूबाट प्रशान्त र शर्मिलाको लागि 169 170 वसन्त र पवित्राको लागि। र यसरी शर्मिला र प्रशान्तले समग्रमा 501 अङ्क प्राप्त गर्नुभएको छ र वसन्त र पवित्राले 504, जम्मा 3 अङ्कको फरकमा आजको यो हार जित भएको छ। यो नतिजाको लागि निडाग्योलाई धन्यवाद छ। र यसरी एकदमै थोरै अङ्कले, जम्मा 3 अङ्कको फरकमा आजको खेलमा हार जित भएको छ। हामी सहभागिताको लागि कलाकार साथीहरूलाई धन्यवाद दिन चाहन्छौँ। र आज मलाई खुसी चाहिँ केमा लाग्यो भने, हार्दा पनि हाँसिरहने, मुस्कुराइरहने प्रशान्त तामाङ एकदमै एकदमै, अनि शर्मिला थापा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। यहाँहरूको आगामी दिनहरूमा उहाँले पक्कै पनि सफलता हासिल गर्नुहुनेछ, यहाँहरूलाई धेरै धेरै शुभकामना छ। र त्यस्तै गरी पवित्रा र वसन्त विकलाई धेरै धेरै बधाई छ, धेरै धेरै शुभकामना छ। दर्शकबिन, आजको हाम्रो कार्यक्रम दोहोरी च्याम्पियनको निर्धारित समय सकिएको छ र अर्को हप्ता भने अझै बलियो घम्सा घम्सी र अझै बलियो प्रतिस्पर्धा रहनेछ। नबिर्सिनुहोला, किनकि यो पहिलो राउन्ड थियो र अर्को दोस्रो राउन्डमा हामी प्रवेश गर्दैछौँ, अर्थात् हामी भोटिङ राउन्डमा हामी प्रवेश गर्नेछौँ र अझै विशेष खालको प्रस्तुति यहाँहरूमा आज हामीले दोहोरी च्याम्पियनमा लिएर आउनेछौँ। यो बाचा सँगसँगै आजको कार्यक्रमबाट म बद्री पङ्गेनी, म प्रीति आले बिदा चाहन्छौँ। हस्त नमस्कार, शुभरात्रि। दोहोरी च्याम्पियन को प्रोड्युस्ड बाई की इन्टरटेनमेन्ट, लाइफ इन्स्योरेन्स पार्टनर रिलायन्स लाइफ इन्स्योरेन्स, खुलेर जिउँ। स्पोन्सर्ड बाई राजहंस सोया हेल्थ रिफाइन्ड सोया ऑयल, यति कार्पेट हाम्रो संस्कृति, डिश होम खुसीको कनेक्शन, हर्पल ब्रान्डको नयाँ प्रस्तुति शुभ मालिका जिरा मसिनो चामल, हस्पिटल पार्टनर नेपाल मेडिसिटी फर ए हेल्दी एन्ड प्रस्पेरस नेसन, रेडियो पार्टनर हिमालय FM नेटवर्क, डिजिटल पार्टनर की डिजिटल, मार्केटेड बाय की एडवर्टाइजिंग।